नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो सत्ता राजनीतिको सन्दर्भमा। तर यो चर्चा चलिरहँदाखेरि प्रदेश 5 को राजधानी कहाँ रहने भन्ने विषय निकै ठुलो पेचिलो विषय बनिरहेको छ र त्यो पेचिलो विषय बनिरहेको बेलामा प्रदेश 5 को राजधानी बुटोलमा नै हुनुपर्छ भनेर त्यहाँ प्रदर्शन पनि हुन थालेको छ र राजनीतिक पार्टीहरूको पोजिसन अब के हो एउटा महत्त्वपूर्ण विषय बनिरहेको छ। हिजो सङ्घीयतामा हामी जाँदै गर्दाखेरि पहिचानको कुरा पनि हामीले गरेका थियौँ, अधिकारको कुरा पनि हामीले गरिरहेका थियौँ र राज्यको पुनर्संरचनाको कुरा पनि हामी गरिरहेका थियौँ। यो सबै कुरा सत्ता राजनीतिसँग जोडिन्छ कि आम मानिसको मुहारमा परिवर्तन, प्रगति, खुसी ल्याउने कुरासँग जोडिएको छ। आजको अङ्कमा हामी यो सत्ता राजनीतिको यो पक्षमा पनि चर्चा गर्नेछौँ। सँगै सरकार सञ्चालनको ढाँचाको बारेमा पनि प्रवेश गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ एकजना वरिष्ठ राजनीतिज्ञ, जनता समाजवादी पार्टीको नेता हुनुहुन्छ सर्वेन्द्रनाथ शुक्ला। तपाईँलाई स्वागत छ। हवस्, धन्यवाद प्रकाशजी। यो अहिलेको राजनीति, अब तपाईँ पनि यो प्रदेश 5 कै बासिन्दा पर्नुभयो होइन? एकदम एकदम। कुराको सुरुवात त्यहीँबाट गरौँ। यो बुटोलमा त बडा प्रदर्शन भइरहेको छ, त्यसमा तपाईँहरूको संलग्नता चाहिँ के हो? हेर्नुहोस्, हाम्रो संलग्नतालाई मैले यहाँबाट सुरु गरौँ। यो सरकारले नै यहाँ दाङको निर्णय गरेर पछि त्यहाँ गएर पूर्वाधारहरू छ भनेर बुटोलमा राजधानी तोक्यो। बुटोलमा अहिलेसम्म करोड रुपियाँ खर्च गरेर आज 2.5 वर्षदेखि त्यहीँबाट राजधानी सञ्चालन भइरहेछ। अहिले आएर 81 परिवर्तन गर्दाखेरि लोकतान्त्रिक व्यवस्थामा सरकारले, किनभने यो त दूरगामी परिणाम हो, यो उहाँहरूले 5 वर्षको लागि अभिमत पाउनु भएको छ। 5 वर्षको लागि जुन उहाँहरूलाई 2/3 मत आएछ, यो 20-25 वर्षलाई अथवा 50 वर्षलाई राजधानी र प्रदेशको नाम त 50 वर्षलाई पनि हुनसक्छ, 25 वर्षलाई पनि हुनसक्छ। यस्तो निर्णय लिँदाखेरि संसदमा भएका सबै दलहरूलाई बोलाएर छलफल गरेर सकभर विश्वासमा लिनुपर्ने। उहाँहरूले एउटा टोली खटाउनु भएको थियो, टोलीले दिएको परिणाम अर्कै छ। अहिले 81 यो दाङ गर्ने भनेर जुन उहाँहरूले गर्नुभयो त्यसलाई, किनभने सबैको मानसिकता अब त बुटोलमै रहने भयो भनेर भयो। रूपन्देही, नवलपरासी, कपिलवस्तु अधिकांश मान्छेहरूको यो बुटोलमै रहने भयो भनेर मानसिकता बनिसकेको हुनाले 81 बिना कुनै आधार, बिना कुनै छलफल, बिना कुनै तरिका जुन किसिमले यो सरकारले परिवर्तन गर्यो, त्यो पनि केन्द्र सरकारको निर्देशनमा सङ्घीयताको जसरी घाँटी निमोठिने काम गरियो, त्यो चाहिँ त्यसको विरोध हो। यो सामान्य जनताबाट भइरहेको विरोध छ। पार्टीको संलग्नता होला, हाम्रो पार्टीका कार्यकर्ता पनि गए होलान्। पार्टीले आफ्नो स्ट्यान्ड निर्धारण गर्छ। हामी सडकमा ओर्लिया छैनौँ, तर संसदमा हामीले विरोध गरिरहेछौँ, मिडियामा हामीले विरोध गरिरहेछौँ। यही कारणले विरोध गरेका छौँ कि यो न लोकतान्त्रिक पद्धतिको मूल्य मान्यताको सम्मान भयो, न सङ्घीयतालाई नै सम्मान गर्ने यो काम भएको छ। त्यसैले यसको हामीले विरोध गरिरहेछौँ। यो प्रदेशको राजधानी कहाँ राख्ने भन्ने कुरा, ठाउँ भनौँ न, ठाउँले के फरक पार्छ? होइन, ठाउँले यसो हेर्नुहोस्, अब यो जनताको त आफ्नो महत्त्वाकाङ्क्षा हुन्छ नि। त्यो महत्त्वाकाङ्क्षा जब फलानु ठाउँमा हुन्छ भनेर गरिसकेपछि अनि जनताको महत्त्वाकाङ्क्षा त्यही हिसाबले आउँछ। जनताको महत्त्वाकाङ्क्षाको हिसाबले जनप्रतिनिधिहरूले आफ्नो बोली ठाउँमा निकाल्नुपर्छ। जनप्रतिनिधिको लागि पार्टीको निर्देशन एउटा पक्ष हो, तर त्योभन्दा महत्त्वपूर्ण पक्ष के हो भने उसको भोटरको निर्देशन के छ, भोटरको आवाज के छ। त्यसलाई असम्मान गरेर, त्यसलाई पन्छाएर जनप्रतिनिधि जान सक्दैन। तर अहिले यो जुन विरोध देखिया छ नि हो, तर यो प्रदेशको राजधानी राख्ने कुरा चाहिँ समग्र प्रदेशलाई अलिकति पाएक पर्ने ठाउँमा राख्नु चाहिँ उपयुक्त हुन्छ नि, होइन? एकदम ठिक कुरा। यहाँनिर चाहिँ प्रभावशाली नेताहरू कुन ठाउँमा हुनुहुन्छ त्यही तानातान देखिन्छ क्या। यो चाहिँ कति उपयुक्त कुरा हो? उपयुक्तको कुरा गर्ने हो भने बागमती प्रदेशको लागि हेटौँडालाई किन उपयुक्त मान्यो भने त्यहाँ सबै पूर्वाधार छ भनेर उपयुक्त मानियो। उपयुक्तको क्राइटेरिया के त भौगोलिक रूपमा केन्द्रमा हुनुपर्छ हो कि
अथवा त्यहाँबाट सबै जिल्लामा पुग्ने सजिलो हुन्छ भनेर हो कि अथवा पूर्वाधारहरू भएको ठाउँ हुनुपर्छ। हेटौँडा जुन हिसाबले बागमतीको राजधानी मानियो त्यो हिसाबले मलाई लाग्छ 5 नम्बर प्रदेशको लागि बुटवलभन्दा उपयुक्त ठाउँ अन्य कुनै पनि छैन। पूर्वाधारको हिसाबले आउने जाने बाटोघाटो र अन्य सबैको पहाडको जिल्लालाई पनि तराईको जिल्लाको लागि पनि अत्यन्त उपयुक्त ठाउँ बुटवल थियो। तर त्यसमा समानान्तर अर्को तर्क के पनि छ भने बुटवल त तपाईँको अहिले प्रदेशको राजधानी भए पनि नभए पनि एक किसिमले त्यो विकास भइसकेको छ, बडा नमुना सहर बनिसकेको छ नि त त्यो। अब त्यहाँबाट अलिकति पर दाङको भालुवाङमा लगेर प्रदेशको राजधानी राख्दाखेरि त त्यो ठाउँ पनि त बडा सुन्दर हुने भयो, त्यो ठाउँको पनि मुहार बदलिने भयो। अलिकति जस्तो हुन्छ नि एउटै ठाउँलाई मात्रै सम्पूर्ण सुविधाले युक्त गर्नुभन्दा अर्को ठाउँमा जानु अझ उपयुक्त। र त्यो हिसाबले पिछडिएको ठाउँमा धेरै पछाडि परेको ठाउँमा हेर्ने हो भने त रोल्पा र प्युठान रुकुमले प्राथमिकता पाउनुपर्ने हो नि। त्यो त्यसैले मैले के भने सरकारले बुटवल राख्दाखेरि सरकारले विचार गरेन, नयाँ नयाँ सरकार बन्यो, सरकार हामी यहीँ बस्छौँ भन्यो, प्रदेश सरकार गर्यो, अगाडि बढ्यो। त्यो परिवर्तन गर्दाखेरि तपाईँको विचारको हिसाबले रोल्पा प्युठान रुकुम किन उपयुक्त भएन? किन त्यो त धेरै पिछडिएको छ, धेरै सुन्दर ठाउँ छ, अत्यन्त रमणीय छ, तर धेरै पिछडिएको छ, धेरै गरिबी छ। त्यो किन नलिने भन्ने कुराको खुल्ला छलफल गरेर सबैलाई विश्वासमा लिएर गर्नुपर्ने ठाउँमा अब यसको अर्को तर्क पनि छ नि। मुख्यमन्त्रीजीको जिल्ला दाङ भएको हुनाले दाङ लगियो। अब अर्को ठुलो नेता एमाले र काङ्ग्रेसको उहाँहरूले बुटवलै हुनुपर्छ भनेर उहाँहरूले अडान लिनुभएको थियो, अहिले उहाँहरू मौन हुनुहुन्छ। अब यसमा के रहस्य छ? सङ्घीय सरकारभित्र के कुरा भयो, कसरी भयो? दुःख लाग्दो कुरा के हो भने प्रदेशको कुरामा सङ्घीय सरकारबाट हस्तक्षेप हुनुभन्दा त्यहीँको प्रदेशले बसेर सङ्घीय नेताहरू पनि त्यही प्रदेशमा गएर छलफल गरेर प्रदेशको हितमा कुरा गरेर सबैको कुरा सुनेर अनि सर्वपक्षीय सर्वदलीय एउटा बैठक बसेर अनि एउटा निर्णय लिएको भए मलाई लाग्छ न्यून विवाद हुन्थ्यो। विवाद रहित हुन्थ्यो भनेर म भन्दिनँ, अब यो विवाद न्यून हुन्थ्यो। अब यो कुराको चाहिँ नि जति कुरा गरे पनि टुङ्गो लगाउने ठाउँ भनेको चाहिँ प्रदेश सभा हो। एकदम एकदम। अब प्रदेश सभामा त नेकपाको सिङ्गै उसको एउटै दलको मात्र 61 जना प्रदेश सभाका सदस्यहरू रहेका छन्। अब विपक्षमा रहेको नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि 19 जना सांसदहरू सदस्यहरू छन्, तपाईँहरूको पनि अलिअलि हुनुहुन्छ भन्दाखेरि त तपाईँहरू नेपाली कङ्ग्रेस अथवा विपक्षमा रहेका सबै मिल्दाखेरि पनि यसलाई बुटवलै कायम गरौँ अथवा दाङको भालुवाङको सट्टा अर्को ठाउँ कायम गरौँ भन्ने सक्ने सङ्ख्या त छैन। हामी निर्णायक कदापि छैनौँ, जसपा त झनै छैन। तर त्यो हुँदाहुँदै पनि मैले भने नि यो त दीर्घकालीन परिणाम, दीर्घकालीन प्रभाव पार्ने कुरा हो। यो त नेपाली काङ्ग्रेसलाई जसपालाई बोलाएर एउटा सर्वपक्षीय बैठक गरेर ल अहिलेसम्म हामी बुटवल बस्यौँ, अब यो कारणले हामी दौड्यौँ त्यहाँ। केन्द्रको निर्देशनमा प्रदेश सरकार दौड्न बाध्य हुने त होइन नि। त्यसैले उहाँहरूले त्यो सरकारले जो अहिले सरकारमा छ उहाँहरूले अब तपाईँले भन्नुभयो नि 61 सङ्ख्या छ, त्यसैमा पनि रूपन्देही कपिलवस्तु नवलपरासी लुम्बिनी अञ्चलका जति छन् सबैको विरोध चलिरहेछ। तर अहिले अन्त्यमा पार्टीले व्हिप लगाइसकेपछि त यो पार्टी पद्धति हो। ठिक छ, पार्टीले व्हिप लगाएपछि पनि कसैले हिम्मत गरेर व्हिप पनि तोड्ला, कसैले नतोड्ला, तर विवाद त जन्मियो नि। मैले भन्न खोजे यसलाई सकेसम्म प्रयास गरेको भए उहाँहरूको पार्टीभित्र पनि निर्विवाद हुन्थ्यो। तपाईँसँग म एउटा उत्तरको अपेक्षा गर्दछु, त्यसपछि अर्को प्रसङ्गमा म जान्छु। तपाईँले जुन भन्नुभयो नि चुनावको म्यान्डेट चाहिँ नेकपालाई 5 वर्षको प्राप्त हो एकदम शासनको लागि एकदम। तर यो के नाम राख्ने, प्रदेशको राजधानी कहाँ राख्ने भन्ने कुरा चाहिँ यो दूरगामी असर गर्ने कुरा हो। यो 50औं वर्षसम्म पनि यसको प्रभाव असर रहन्छ भनेर बुटवलको ठाउँमा दाङमा यो लैजाँदाखेरि यसको दूरगामी असर के पर्छ अथवा यसको परिणाम के आउँछ? हैन, दाङमा लैजाँदाखेरि यसको दूरगामी परिणाम तपाईँले हेर्नु भने जुन अब राजधानी राख्ने भने त त्यहाँ सबै गतिविधिमा वृद्धि हुनुपर्छ, सबै गतिविधि बढेको हुनुपर्छ। दाङमा आज तपाईँले 0बाट सुरु गर्नुभयो भने बुटवलको पोइन्टसम्म
पुग्न जुन यो सरकारको गति छ कमसेकम 15 वर्ष लाग्छ। त त्यो बिन्दुसम्म पुग्न 15 वर्षसम्म तपाईँले त्यहाँ पूर्वाधारहरूको पनि कमी रहने भयो, सरकारलाई सजिलोको लागि जे चाहियो त्यो रहँदैन, अनि आर्थिक गतिविधि राजनीतिक गतिविधि दुईटैमा यसले असर त गर्ने भयो। ठिक छ, दाङ गर्ने भए जुन बेला यो सरकार बन्यो त्यही बेलादेखि दाङमा पूर्वाधार निर्माणको काम सुरु गरेर अरू कुराको सुविधाहरू बढाएर अनि हामी दाङ जान्छौँ, अहिले तत्काललाई हामी बुटोल बसेका छौँ भन्ने रणनीति लिएर यो सरकार जान सक्नु पर्थ्यो, तर त्यो त गरेन। जुन मानसिकता बाहिर ल्याए, जुन कुरा नेताहरू एकदम अठोट गरेर बसे, बुटोलका नेताहरू, भैरवाका नेताहरू र कपिलवस्तुका नेताहरू, परासीका नेताहरू, त्यो हिसाबले त के बुझिन्थ्यो भने अब बुटवल नै थाई राजधानी हुने भयो र सबैले आफ्नो गतिविधिहरू त्यही हिसाबले गरे। अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भैरवामा हुने, राजधानी त्यहाँ हुने, त्यो हिसाबले प्रदेश 5 को विकासको केन्द्र यहाँ भएर यहीँबाट सबैतिर जाने भयो भनेर हो। अब दाङ गरेर कुनै एक्स्ट्रा बेनिफिट एउटै पोइन्ट के छ भने डिस्टेन्सको कुरा उहाँहरूले गर्नुहुन्छ, रोल्पा, रुकुम र प्युठान अथवा अब गुल्मी अर्घाखाँची र पाल्पाको कुरा गर्ने हो भने त्यो इक्वल डिस्टेन्स हुन्छ, बराबर डिस्टेन्स हुन्छ भन्ने कुरा हो। त्यो नै हो यदि क्राइटेरिया भने हेटौँडा किन बनाइयो, किन काभ्रे, सिन्धुपाल्चोक अथवा अरू रामेछाप बनाइएन यहाँ भन्ने प्रश्न त आउँछ नि। त्यो पनि त्यही समूहले, त्यही निकायले, त्यही सङ्घीय सरकारले निर्णय गरे हो नि त हेटौँडा हो भने, त्यसमा पनि त विवाद थियो नि। एकातिर एउटा क्राइटेरिया बनाइदिने, अर्कोतिर अर्को क्राइटेरिया बनाइदिने, यो चाहिँ हामीले बुझेनौँ, त्यही बुझ्न खोज्या हो। यो सरकारले सर्वपक्षीय मिटिङ बोलाएको भए हामीले त्यो कुरा बुझ्थ्यौँ। यसमा तपाईँले बुझेको चाहिँ के हो? प्रदेश 5 को मुख्यमन्त्री दाङको भएको हुनाले यसलाई जबरजस्ती घिसारेर दाङ लग्यो? मैले अरू कुनै कारण देखाएको छैन। अब जुन मान्छेहरूले आवाज उठाइरहेथे बुटवलको पक्षको लागि, ती नेताहरूको मुख के कसरी कुन बाटोबाट बन्द गरियो मलाई थाहा छैन, आउने दिनहरूले देखाउँछ। केही त थाहा छ भनिदिनुहोस् न। होइन, केही थाहा छैन। अब यो हेर्नुहोस्, यो कल्पनामा कसैलाई यो कारणले हो, तर उहाँहरूको मुख बन्द भएछ। जुन उहाँहरूले आवाज जोरसोरले उठाउनु भएको थियो त्यो आवाज अहिले बन्द भएछ र मुख्यमन्त्रीको चाहना त पहिले पनि दाङ थियो नि त, तर त्यो हुन सकेको थिएन। त्यो के कसरी उहाँले मिलाउनु भयो सन्तुलन, किनभने उहाँ त कुशल राजनीतिक खेलाडी हुनुहुन्छ। कसरी कसलाई कहाँ लगेर यो नेकपा भित्रको द्वन्द्व मिलाउने सन्दर्भमा बुटवललाई दाङ पुर्याउने खेल पनि सँगसँगै हिँड्यो र अहिले बाहिर देखिया छ। त्यही हो कुरो। किन त्यसमा उहाँ प्रमुख उहाँहरूको पार्टीभित्रको आन्तरिक चाहिँ विवादको समाधान गर्ने अर्कै केही अस्त्रहरू प्रयोग गरिएको तपाईँलाई देखिया छ। किनभने आजसम्म म तपाईँको अगाडि भनिरहेछु कि यो गिलास चाहिँ सिसाको हो, यो काँचको हो भनेर भनेको छु र एकैछिनपछि होइन यो फलामको हो भनेर भने त यसको पछाडि त केही न केही रहस्य हुन्छ नि। अथवा म मेरो मुख बन्द गरेँ भने यसको पछाडि कुनै न कुनै कारण त होला नि। म किन मेरो विचार परिवर्तन गरेँ भन्ने कुरा त कि बाहिर पारदर्शी रूपमा आउनु पर्यो। होइन, यदि अपारदर्शी हो भने त केही न केही दालमा कुछ काला है भन्ने त भन्नु पर्यो। यहाँ त दालै काला है कि या त पुरै दाल काला हो कि भनेर अब अलिकति पछि थाहा हुन्छ। अलिकति अगाडि जाउँ, यो पछाडिको कुरालाई बुझ्न लागि अलिकति अगाडि जाउँ। तपाईँ अघि एउटा बडा गजबको शङ्का गर्दै हुनुहुन्थ्यो कि प्रदेशको नाम के राख्ने, राजधानी के राख्ने भन्ने कुरा चाहिँ प्रदेश सभाको विशुद्ध अधिकारको विषय हो एकदम। तर त्यो काम गर्नको लागि नेकपाको शीर्ष नेताहरूको 2 नेताको बिचमा सहमति भयो र त्यही कुरा लागू भयो भनेर र तपाईँ प्रश्न उठाउँदै हुनुहुन्थ्यो यो सङ्घीयताको मर्म विपरीत, मान्यता विपरीत भयो भनेर। त्यसो भएदेखि सङ्घीयता विरुद्धको खेलबाडहरू सुरु भयो भनेर बुझ्नु पर्यो हामीले। म यहाँनिर के पनि ल्याएर जोड्छु भने यो संविधान निर्माण गर्ने बेलामा पनि केही शीर्ष नेताहरूको इसारामा सबैले संविधान सभाले 307 धारालाई 2.5 दिनमा हुन्छ हुन्न भनेर पारित गरेर त्यो एउटा नजिर स्थापित भयो। अहिले त्यही नजिरको प्रयोग केही शीर्ष नेता जो प्रभावशाली छ उहाँहरूको बिचमा यदि सहमति गराउन सक्यो भने प्रदेश सभाका ती जनप्रतिनिधिहरू पावर, त्यो जिरो पावरका व्यक्तित्वहरू हुन्। उहाँहरूको पावर छैन भन्ने कुरा देखाउनलाई जुन किसिमले संविधान सभा सदस्यको जिरो पावर गराएर नेतृत्वले त्यो बेलामा संविधान बनायो,
त्यो परम्परालाई निरन्तरता दिँदै अहिले यी कार्यहरू जुन विभिन्न प्रदेशका नामकरणहरू भइरहेछ, शीर्ष नेता मिले भने जुन आधिकारिक बडी हो, जुन आधिकारिक निकाय हो, जसले अधिकार जसलाई संविधानले दिएको छ, उलाई चुप गराएर पनि निर्णय गर्न मिल्छ। यो वास्तवमा कम्युनिस्ट कन्ट्रीहरूमा यस्तै हुन्छ, केन्द्रीय नेतृत्वले जे गर्छ त्यो हिसाबले हुन्छ। तर लोकतान्त्रिक व्यवस्था, हाम्रो लोकतान्त्रिक संविधान अनुसार, हाम्रो यहाँको संविधान अनुसार त्यहाँ त संघीयता सिम्बोलिक हो, त्यो स्टेटहरू सिम्बोलिक हो, त्यहाँ संघीयताले त्यहाँ स्टेटहरूको अधिकार हुँदैन अधिकांश उसमा। त अधिकार जहाँ छ त्यो अधिकारलाई पनि हनन गरेर, त्यो अधिकारलाई पनि बन्द गरेर, बक्साभित्र बन्द गरेर जुन यो खेल भइरहेछ, यो पहिल्यैदेखि उहाँहरूलाई संहिता नपचेकै हो। अहिले संहिता मजबुरीवश, बाध्यतावश उहाँहरूले स्वीकार गर्नुभएको, यसलाई बिस्तारै नदेखिने गरी कसरी त्यसलाई अपाङ्ग पार्न सकिन्छ, त्यो खेलमा अहिले मात्रै होइन, अलि अगाडिदेखि नै देश बढिरहेछ। त्यसो भए संघीयता विफल पार्ने कोसिस अन्तर्गतका यी कामहरू भइरहेछ। त्यसको एउटा खुड्किलो यो पनि हो। र यो कुरा तपाईँहरूलाई आज आएर महसुस भएको कि हिजो नै महसुस? होइन, महसुस भयो, तर यो सरकारको शक्ति छ, हाम्रो आवाज मात्रै छ। यो सरकार संवेदनशील भएको भए हाम्रो आवाजलाई महत्त्व दिएर त्यसलाई सुनेर आफूलाई सच्याउने प्रयास गर्थ्यो। तर यो सरकार जुन किसिमले मैले अरू समय पनि भन्ने गरेको छु, लोकतान्त्रिकका जुन मूल्य मान्यता र त्यसका विभिन्न पक्ष छन्, जस्तो प्रेस, मानव अधिकार, यी सबै कुरालाई जसरी बाँधेर बोराभित्र सिल गर्दै गएछ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई जसरी निरर्थक पार्दै गएछ, त्यो हिसाबले यो सरकारले संघीयता त के लोकतान्त्रिक मूल्य मान्यताको पनि सम्मान गर्छ गर्दैन आउने दिनहरूमा भन्ने ठुलो प्रश्न चिन्ह त छँदैछ। भनेको यो कम्युनिस्ट सरकार हो, यो कम्युनिस्ट आचार विचार सिद्धान्त सङ्गठन अनुसार नै चलिरहेको छ भन्ने लाग्छ। त्यसको लोकतन्त्रको जामा उडाइदिया छ, खोल उडाइदिया छ लोकतन्त्रको। तर भित्रको कार्य चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया अनुसार धेरैपल्ट त्यसको उल्लङ्घन गरेर अगाडि बढिरहेछ। त्यसो हो भनेदेखि त कम्युनिस्ट सरकार हो, कम्युनिस्ट पार्टी हो भनेदेखि त उसको सिद्धान्त, मूल सिद्धान्त साम्यवाद हुने भयो र एक दल बहुदल त उसले स्वीकार्दैन, बहुलवाद पनि स्वीकार्दैन। त्यो दिशामा सरकार गइराखेको छ। जुन बिन्दुमा, जुन आधारमा संविधान बन्यो, त्यहाँ त कम्युनिस्ट सरकारको जुन आदर्श हो, कम्युनिस्ट सरकारको जुन सिद्धान्त हुन्छ, कम्युनिस्टहरूको सरकार नभनौँ, कम्युनिस्टहरूको जुन सिद्धान्त हुन्छ, त्योभन्दा त फरक थियो। त त्यो बिन्दुबाट प्रस्थान गरेर आफूले इच्छाइएको बिन्दुसम्म पुर्याउनलाई जुन दिशा लिनुपर्ने हो, जुन बाटो अख्तियार गर्नुपर्ने हो, जुन रणनीतिहरू चाल्नुपर्ने हो, त्यो चलेको आभास मलाई मात्रै होइन, धेरै मान्छेहरूलाई भइरहेछ। त्यसो भए यसले अब योसँग झन्डै 2/3 बहुमत छ, 2/3 अलि पुग्दैन, तर यसले 2/3 पुर्यायो भनेदेखि संविधानको आधारभूत संरचनामै यसले परिवर्तन गर्न सक्छ। जस्तो बहुलवादको कुरा, बहुदलीय प्रतिस्पर्धाको कुरा, यी कुराहरू यसले बदल्न सक्छ? होइन, अहिलेको जुन संविधानभित्र अपरिवर्तनीय कुरा छ, जुन चाहिँ परिवर्तन हुन सक्दैन, त्यसमा हात हाल्न मलाई लाग्छ यो सरकारले त्यो सजिलै हात हाल्न सक्दैन। तर संविधानलाई नै ऱ्यापअप गर्न सक्छ, त्यस्ता कुराहरू गर्न सक्छ। ऱ्यापअप मतलब संविधानलाई नै एब्रोगेट गर्न सक्छ, संविधानलाई नै छोड्न सक्छ, छोडेर अर्को बाटो। तर अहिलेसम्म त्यो सरकारले संविधानलाई तथाकथित रूपले स्वीकार गरेर आफ्नो बाटो, आफ्नो आदर्शतिर संविधानको खोल ओढाएर, संविधानभित्रको लोकतन्त्रको खोल ओढाउँदै आफ्नो बाटोतिर धकेल्दै लगेको छ। त्यो विभिन्न प्रक्रियाले, विभिन्न प्रकरणले, विभिन्न कार्यले त्यो देखिन्छ। भनेको संविधान रुचि राखेको छैन यो सरकारलाई? होइन, संविधानभित्र उसले आफ्नै इच्छित, जस्तो मैले भने नि, प्रेस स्वतन्त्रता, मानव अधिकारको कुरा, संघीयताकै कुरा गर्नुभयो नि तपाईले। संघीयताकै कुरा गरेँ मैले। संघीयता त कहिले पनि रुचिया थिएन, त्यो त बाध्यताले स्वीकार गरे हो नि, त्यो आन्दोलनले स्वीकार गरे हो। यो संविधानभित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट संविधान हो नि त, संघीयता हो। संघीयता हो नि।
त्यो पक्ष चाहिँ यो सरकारलाई अथवा यो नेपाल कम्युनिस्ट पार्टीलाई रुचि रहेको छैन भन्ने कुरा त स्पष्ट प्रमाण छ। हेर्नुहोस्, जुन विभिन्न जुन प्रदेशलाई अधिकार दिया छ ती अधिकारहरू तान्दै केन्द्रमा लाँदै गरेका छ। अब यो संविधान तपाईँहरूलाई पनि त रुचि राखेका छैन, तपाईँहरूलाई पनि पछि राखेका छैन। होइन, सुन्नुहोस्, हाम्रो भनाइ के छ भने यो गिलास हो, यसमा यति भर्या छ, यति खाली छ, यो खाली ठाउँ पनि भरौँ भन्ने हाम्रो चाहना हो। हाम्रो भनाइ के छ भने यो संविधान इन्कम्प्लिट हो, यो संविधान कामै नलाग्ने भनेर हामीले भनेका छैनौँ, तर यो संविधान इन्कम्प्लिट छ, धेरै कुराहरू गर्न बाँकी छ। ती कुराहरू हुनुपर्छ। त्यो कसरी हुन्छ भने संविधानको संशोधन गरेर हुनुपर्छ। त्यसैले हामीले बारम्बार संविधानको संशोधन गरेर ती कमी कमजोरीलाई पुरा गरौँ। हाम्रा मुद्दाहरू मात्रै होइन, हाम्रो मुद्दा बाहिरका पनि धेरै। मलाई रोचक लागिरहेको यसमा एउटा कुरा के छ भने जस्तो सरकारको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो कि यसलाई संहिता पछि राखेको छैन भनेर र यसलाई विफल पार्ने यसले प्रयत्न गरिराखेको छ भनेर। तपाईँहरूको यो संविधानका धेरै कुराहरूमा विमति छ जुन तपाईँले 50औं पटक भनिसक्नु भएको छ। एकदम यही प्रकृतिको विमति कमल थापाजीहरूको पनि रहेको छ। संविधानकै फन्डामेन्टल कुराहरूमा उनीहरूले पनि विमति राखिरहेका छन्। मोहन वैद्यजीहरूको, नेत्र विक्रम चन्द विप्लवजीहरूको पनि विमति, ठुलो विमति छ। उनीहरू त यो मान्दिनै भनिराखेका छन्। भन्दाखेरि यो संविधान मानेको कसले छ, यो संविधान रुचाएको कसलाई छ, यो संविधानलाई समृद्ध बनाउने अथवा यसको ओनरसिप लिने त कोही पनि भेटेन नि त। होइन, सुन्नुहोस्, हाम्रो पोजिसन र कमल थापाजीको पोजिसन र अरूको पोजिसनमा फरक छ। मैले भने नि आधा गिलास पानी त यो राम्रो छ, यो पानी हामीले खान सक्ने पानी हो, यो स्वास्थ्यकर पानी हो भनेर भनेका छौँ र त्यसको उपयोग गर्दै 2 नम्बरमा हामीले सरकार पनि बनाएका छौँ। त्यो पोर्सन हामीले स्वीकार गर्छौँ। तर जुन आधा खाली छ यो आधा खाली राख्नु हुँदैन है। यो पानी, यो गिलास चाँडोभन्दा चाँडो भर्नुपर्छ, सबैले यसको उपयोग गर्न पाउन्। आधा गिलासले धेरै छुटिरहेछ भन्ने हाम्रो भनाइ त्यो छ। उहाँहरूको कुरा, अब उहाँहरूको जुन छ त्यो मूलभूत कुरामै उहाँहरूको अस्वीकार्यता छ। हाम्रो संहिता मूलभूत कुरा त सरकारले सैद्धान्तिक रूपमा त स्वीकार गर्यो नि, व्यवहारिक रूपमा त्यसलाई ड्यामेज गर्दै गइरहेछ। व्यवहारिक रूपमा जुन अधिकार दिनुपर्ने संहिता अन्तर्गत त्यो अधिकारहरू दिया छैन। त्यसैले हाम्रो कुरा र जुन अरूलाई तपाईँले अरूको उदाहरण दिनुभयो, उहाँहरूको विचारलाई सँगै राख्दाखेरि यसलाई हाम्रो कुरा र उहाँहरूको कुरा फरक हुन्छ। यसलाई अर्को एङ्गलबाट पनि हेरौँ। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ यो संविधानको अपनत्व ग्रहण गर्ने शक्तिहरू चाहिँ क्षीण हुँदै गएको अथवा कमजोर हुँदै गएको अथवा थोरै हुँदै गएको, यसमाथि प्रहार गर्ने शक्तिहरूको मुख चाहिँ धेरै हुँदै गएको भन्न मिलेको मिलेन? निश्चित रूपमा प्रहार भइरहेछ र त्यो प्रहार हुने कारण के छ भने संविधानको कार्यान्वयन र जनताले जुन अपेक्षा गरेका थियो यो संविधानबाट त्यसलाई पुरा गर्न जसलाई जिम्मेवारी दियो त्यो चुकेको छ। त अब यहाँनिर म तपाईँलाई भनेको अहिले त्यो मत प्राप्त गरेको नेकपाको सरकारलाई मैले के भने जिम्मेवारी पाएको, मत प्राप्त गर्नुभन्दा जिम्मेवारी पाएको त नेकपाले हो। यो संविधानलाई सही रूपमा सञ्चालन गर्न, समृद्धि र जुन के अरे को सुशासनको कुरा यो सरकारले गरेका थियो त्यो त देखिनु पर्यो नि, जनताले अनुभूत गर्नु पर्यो नि। त्यो कुरामा त्यो कुरो त देखिएन। अब यहाँनिर म के जोड्न चाहन्छु भने यो सरकार सही रूपले काम गरेन भन्दैमा संविधानका केही धाराहरू त धेरै राम्रा छन्। जस्तो संहिताकै कुरा लिउँ, अहिलेको यो कोरोनाको टाइममा संहिता 3 तहको सरकार समन्वय गरेको भए धेरै राम्रो पर्फर्मेन्स हुन्थ्यो। तर समन्वयकारी भूमिका न केन्द्रले खेल्यो, न प्रदेशलाई जिम्मेवारी दियो, न स्थानीय सरकारले के गरेछ त्यसको सुपरिवेक्षण भयो, त्यो सम्पूर्ण फेल भयो। त्यो बेलामा भनौँला त्यो। तर अहिलेलाई तपाईँले हेर्नु भने त आखिर यही संविधानले गर्दा 3 तहको सरकार भयो र त्यो ग्राउन्ड लेभलमा पनि कमसेकम केही न केही पूर्णता नभए पनि केही न मुख्य कुरा चाहिँ जनतालाई कति सुविस्ता भयो भन्ने कुरा हो नि त, होइन? त्यही मैले भने नि यो संविधानले सर्भिस टु दि पिपुल, संविधानले सर्भिस टु दि पिपुलको अपेक्षा गरेका छ, तर सरकारले गरेन। सरकारले नगर्दाखेरि संविधानलाई दोष दिन मिलेन। होइन, अहिले 3 तहको सरकार भयो, पब्लिकलाई समस्या के हो भने
कर चाहिँ धेरै तिर्नुपर्ने भयो, यतै तिर्ने उतै तिर्ने त्यतै तिर्ने, दण्ड र जरिवाना चाहिँ थुप्रै भयो। गाउँ गाउँमा सिंहदरबार भनेर जुन तपाईँहरू भन्नुहुन्थ्यो नि त, सिंहदरबार त के भने तपाईँ घाँटी समाउने मामिलामा सिंहदरबार भयो, सुविधा दिने नाममा त भएन नि त। घाँटी समाउने न, भ्रष्टाचारको मामलामा सिंहदरबार जनताको ढोकामा पुग्यो, भ्रष्टाचारको पराकाष्ठा भइरहेछ। हेर्नुहोस्, त्यहीँनिर मैले भनेको छु समन्वय हुनुपर्ने। त्यो जुन त्यसमा केही त्रुटिहरू कमी कमजोरीहरू जुन छ संविधानमा, जस्तो केन्द्रीय सरकारले कहीँ गल्ती गर्यो बेरुजु गर्यो भने त्यसको चेकिङ गर्ने ठाउँ छ, प्रदेश सरकारले गलत गर्यो भने त्यसको चेक गर्ने ठाउँ छ, स्थानीय सरकारले गरेको त्रुटिको कहीँ पनि नियन्त्रण गर्ने ठाउँ पनि छैन। त्यसलाई कसरी कहाँबाट मिलाउने भन्ने कुरा न त्यहाँ त अब सार्वजनिक लेखा समिति पनि हुन सक्दैन। त्यहाँ जे पनि अख्तियारमा जान्छ, अख्तियार यति धेरै ओभरलोडेड भएको छ कि त्यहाँ कामै गर्न सकेका छैन। यी कुराहरूको लागि ऐन र संविधानमा व्यवस्था हुनुपर्छ, अनि यो सबै कुरा सही रूपमा फङ्सन हुन्छ। यो कमी कमजोरी कसको हो भने अहिले जसले सरकार सञ्चालन गरिरहेछ इनिसिएटिभ लिएर उही गर्नुपर्छ। तर उसैले छुट दिइरहेछ। भ्रष्टाचार जब केन्द्रमा खुलेआम भ्रष्टाचार भइरहेछ, वाइट बडी नेरो बडी टेप काण्ड फलाना काण्ड ढेकाना काण्ड गर्न थाल्यो भने हातको औँलाले भ्याउँदैनन्, खुट्टाको औँलाले भ्याउँदैन, त्यो स्थिति छ। सुशासनको नाम लिने र भ्रष्टाचार पराकाष्ठामा हुने भइरहेछ भने त कलर त त्यसै पनि हुने भयो नि। भनेको भ्रष्टाचारमा चुर्लुममा डुबिसक्यो सरकार होइन। भ्रष्टाचार त यति सुन्नुहोस्, भ्रष्टाचार पहिलाका सरकारहरूको टाइममा पनि भएको थियो, तर भएपछि त्यसको चेकिङ हुन्थ्यो, त्यसको छानबिन हुन्थ्यो, अख्तियारले छानबिन गरेर मुद्दा चलाउँथ्यो। त्यसपछि तपाईँको सार्वजनिक लेखा समितिले बयान लिन्थ्यो, कडाई गर्थ्यो र अख्तियारलाई निर्देशन दिन्थ्यो। अहिले ती सबै कुराहरू हराएछ। मान्छेले भ्रष्टाचार गरेका छन्, हाई सुख आनन्दले बसेका छन्। सरकारले म छानबिन गर्छु भन्छ, न सरकारले गर्छ न अख्तियारलाई गर्छ। हो, मलाई एउटै कुरा यसैमा अझ जान्न मन लाग्यो। तपाईँ त एउटा पुरानो राजनीतिज्ञ हुनुभयो, मन्त्री पनि भएको मान्छे, शासन प्रशासन दुवै देखेको हेरेको भोगेको मान्छे। हिजो पनि त यी सबै निकायहरू थिए नि। तपाईँ लेखा समितिको कुरा गर्नुभयो, संसदको सार्वजनिक लेखा समिति अहिले पनि छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हिजो पनि थियो, आज पनि छ, सबै चिज छ नि त। सतर्कता केन्द्र, त्यही भएर तपाईँले भने नि, तर यी सबै छन्। अनि तपाईँले जुन भन्नुभयो नि हातको होइन खुट्टाको औँला पनि नपुग्ने भयो भ्रष्टाचारका काण्डहरू गर्ने हो भनेदेखि भनेर, त तिनलाई कानुनको कठघरामा ल्याउनको लागि, दण्ड दिनको लागि, सजाय दिनको लागि यी निकायहरू हिजो पनि थिए, आज पनि थिए। हिजो अलिअलि सक्षम हुने, आज असक्षम हुने कारण चाहिँ के त? पहिला 2/3 तलवारको डर त्यो निकायमा काम गर्ने माथिल्लो तहको कर्मचारीहरूलाई थिएन। अहिले अलिकति दायाँ बायाँ भयो भने न्यायपालिकालाई समेत छोडेका छैन। यो 2/3 जुन तलवार छ त्यसको डर सबैलाई छ र त्यो निकायहरू निष्पक्ष रूपमा काम गर्न सकेका छैन। यो मेरो व्यक्तिगत विचार हो, जुन मैले आफ्नो अनुभव, तपाईँले मेरो अनुभवको कुरा उठाउनु भयो। यो संसदमा उठ्ने कुरा हो, व्यवस्थापिकामा उठ्ने कुराहरू हो। व्यवस्थापिकालाई जहिले चाहे उहिले थन्काएर बन्द गरिदिया छ सरकारले, एकातिर त्यो छ। अर्कोतिर कार्यपालिकालाई जुन किसिमले मनमानी गरेका छ, कहिले आज राजीनामा दिने, भोलि अर्को नियुक्ति दिने, जो आफ्नो पछाडि जो यसम्यान छ उसले ठाउँ पाउने, जो यसम्यान छैन उसलाई घेराभन्दा बाहिर फालिदिने, कार्यपालिकालाई त्यसरी हस्तक्षेप गरेछ। न्यायपालिकाको हस्तक्षेपको मैले अघि नै कुरा गरेँ। जहाँ संवैधानिक निकायहरू छ सबैलाई यो डर छ, कहीँ गरी सरकारको इच्छा विरुद्ध सरकारलाई प्रहार हुने गरी हामीले काम गऱ्यौँ भने हाम्रो जीवनको अवधि घट्छ, मतलब हाम्रो कार्यावधि जति छ त्योभन्दा पहिले हामी शहीद हुनुपर्छ भन्ने डर छ, जुन विभिन्न कुराहरू विभिन्न समयमा भयो। त्यसले गर्दाखेरि त्यो डर छ। हिजो त्यो डर थिएन र ती निकायहरू निष्पक्ष भएर काम गरे। अलिअलि गरे होला नि, दायाँमा म भन्दिनँ, तर ती निकायहरू निष्पक्ष गरेर काम गरे। अहिले चाहिँ ती सबै प्रभावमा छन्। भनेपछि त तपाईँको यो 2/3 त हामीले चाहिँ समृद्धिको लागि, विकासको लागि, प्रगतिको लागि साधक हुन्छ भनेको त बडा बाधक हुँदो रहेछ त्यसैदेखि। हेर्नुहोस्, फलामले ट्र्याक्टर पनि बन्छ जसले अन्न उब्जाउँछ, फलामले बन्दुक पनि गर्छ जसले आत्मसुरक्षा पनि गर्छ, हत्या पनि गर्छ। त्यही फलाम हो, त्यही 2/3 बहुमतलाई सदुपयोग गरेको भए
धेरै राम्रो कुराहरू समृद्धिमा कहाँ कहाँ के बाधक छ, कुन ऐन कानुन बाधक छ, कहाँ के भइरहेछ, यो जुन बलात्कारका घटनाहरू बढिरहेछन् यसलाई सुधार्न के गर्नुपर्छ, यो सुशासन जुन धज्जी उडाइराखेको छ यसलाई सच्याउन के गर्नुपर्छ, यी कुराहरूमा त्यो 2/3 बहुमतको उपयोग भएको भए धेरै राम्रो हुन्थ्यो। तर त्यो फलामले ट्र्याक्टर नबनाएर, त्यो फलामले उपयोगी कुरा नबनाएर हत्या गर्ने जुन बन्दुकको रूपमा त्यसलाई तर्साउने काम भएछ। उपयोग भएछ भन्ने कुरा भन्दा तर्साउने काम निश्चित रूपमा भएछ। अहिले मैले व्यक्तिगत रूपमा पनि धेरैलाई मैले चिनेको छु। धेरै मान्छेहरूको यो भनाइ छ कि यो 2/3 बहुमतको डरले हामी निष्पक्ष रूपमा काम गर्न डराइरहेछौँ र यो कुरो यस्तो एलार्मिङ कुरो हो। यो कुरो यति चाहिँ भोलिको भविष्यको लागि, लोकतन्त्रको भविष्यको लागि यति खतरनाक भएर गइरहेछ कि विपक्षीको आवाज दबाउने, आफ्नो कुरा आफ्नै इच्छाअनुसार लिएर अगाडि बढ्ने जुन किसिमको कुराहरू भइरहेछन्, यो चाहिँ 2/3 बहुमत जनताले जुन प्रयोजनको लागि दिया थियो त्यसको विरुद्धमा यसको प्रयोग भएर यो अभिशाप हुन पुगिरहेछ। सरकारले त्यसो भएदेखि आफ्ना विरोधीहरूलाई तह लगाउनको लागि 2/3 को शक्ति दुरुपयोग गरिराखेको छ। त्यत्रो टेपकाण्ड भयो, कुनै दिन छानबिन त्यसको चाहिँ फलाना निर्दोष छ भनेर एउटा कुनै व्यक्तिले फलाना निर्दोष छ भनेर हुन्छ कि छानबिन गरेपछि सबै कुरो बाहिर ल्याएर जनसमक्ष ल्याएर ल यो कारणले निर्दोष हो भनेर निर्दोष हुन्छ। मैले एउटा उदाहरण मात्रै तपाईँको छानबिन गर्नु पर्यो, त्यसमा त छानबिन गरेर जस्तो सार्वजनिक लेखा समितिले वाइट बडीको कुरा उठाए, नेहरू बडीको कुरा उठाए त 15 दिन अथवा 3 सातापछि त्यो कुरो हराए, सामसुम भयो। प्रतिपक्षको मान्छे त्यहाँ छ, प्रमुख प्रतिपक्षको मान्छे छ। यसमा तपाईहरू जस्तो भनौँ न, तपाईहरू जस्तो नेताहरूलाई पनि थ्रेट छ 2/3 को सरकारको? होइन, हामीलाई थ्रेट छ छैन त्यो त जुन बेला थ्रेट हुन्छ त्यो तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ। अहिले चाहिँ हामी म व्यक्तिगत रूपमा मैले त्यस्तो केही फिल गरेको छैन। तर मलाई थ्रेट हुनु र नहुनु भन्दा जसले काम गर्ने, जो ड्राइभर सिटमा छ, ड्राइभर सिटमा तपाईँहरूलाई थ्रेट भयो भने त एक्सिडेन्ट भइहाल्छ नि। म त प्यासेन्जर सिटमा बसिरहेको छु। तपाईँहरूलाई थ्रेट छैन भनेदेखि सत्ता पक्षले त यस्तो 2/3 को दुरुपयोग गरिरहेको छ। त्यो हतियारलाई चाहिँ घाँस काट्ने ठाउँमा, दाउरा काट्ने ठाउँमा भन्दा मान्छे काट्ने ठाउँमा प्रयोग गरिरहेको छ भनेदेखि त विपक्षमा नेपाली कांग्रेस छ, तपाईहरू हुनुहुन्छ, तपाईहरुको खोइ त संयुक्त आवाज। तपाईहरुलाई म तपाईलाई उदाहरण दिउँ, अहिले संसद जुन किसिमले बन्द गर्यो, हामीले प्रमुख प्रतिपक्षको नेताहरूलाई भेटेर ल संसदलाई आह्वान गरौँ, बोलाएर त्यही हाम्रो आवाज उठाउँ। किनभने जति प्रभावकारी संसदबाट हुन्छ, किन बोलाउने संख्या हाम्रो एक्लैले नपुग्ने र बोलाएर पनि हामी एक्लै आवाज उठाएर नपुग्ने, हामी र प्रमुख प्रतिपक्ष मिलेर यो गरौँ भनेर प्रमुख प्रतिपक्ष पनि आन्तरिक द्वन्द्वमा फँसेको छ। र आन्तरिक द्वन्द्वमा फँसेया मात्रै होइन, जुन सक्रियता देखिनुपर्ने, मैले अघि तपाईँले भने, तपाईँले ध्यान दिनु भएन, सार्वजनिक लेखा समितिको सभापति त नेपाली कांग्रेसको हो, तर उहाँले काम गर्नुभयो, बडो ऊर्जाका साथ अगाडि बढाउनु, बडो स्पिडअप गर्नुभयो, एक्सिलेटर थिच्नुभयो, अगाडि बढ्नुभयो। कहाँबाट झट्का लाग्यो, उहाँलाई ठ्याक्कै रोकिएपछि रोकियो, यो कुरो बाहिर गएन। त्यसैले प्रमुख प्रतिपक्ष पनि जुन किसिमले मौनता देखाएछ, कहीँ न कहीँ दोष प्रमुख प्रतिपक्षको छ। प्रमुख प्रतिपक्ष या त सरकारको स्ट्रेन्थले डराइरहेछ अथवा भित्रै कुनै किसिमको मिलिमतो छ, त्यो त उहाँहरूलाई थाहा होला, हामीलाई थाहा छैन। तर प्रमुख प्रतिपक्ष आवाज उठाउन तयार छ भने यस्ता कुरामा, सुशासनको कुरामा हामी सम्पूर्ण शक्ति लगाएर पनि यसमा चाहिँ यसको विरोध गर्न तयार छौँ र यसको सच्याउनलाई हामी लाग्नै पर्छ। तपाईहरु चाहिँ अब जस्तो प्रमुख प्रतिपक्ष मानौ, अब थाहा छैन डरायो कि अथवा मिलीभगतमा छ थाहा भएन, तर त्यसो हो भने प्रमुख प्रतिपक्ष अगाडि नलाइकन हाम्रो आवाज चाहिँ हामीले धेरैपल्ट धेरै इस्युमा उठायौँ, जहाँ हामी र प्रमुख प्रतिपक्ष मिल्यो, त्यसले सल्युसन ल्यायो। जहाँ हामी मात्रै रह्यौँ त्यो बिस्तारै बिस्तारै छिड हुँदै गयो। अब यदि प्रमुख प्रतिपक्षले आवाज उठाएन भने तपाईहरुले पनि आवाज उठाउनु कुरा हैन, हामीले आवाज उठाइरहेछौँ, हामीले विभिन्न मुद्दामा आवाज उठाइरहेछौँ, तर त्यसको प्रभावकारिता प्रमुख प्रतिपक्ष र हाम्रो संयुक्त प्रयास भए मात्रै देखिन्छ भन्ने कुरा मेरो। त्यो कोसिस गर्नु भएको छ कि छैन तपाईहरुले? यो कोसिस गर्ने जसको स्ट्रेन्थ हुन्छ ऊ अगाडि आउनु। मैले अघि एउटा उदाहरण तपाईलाई भने नि, संसदलाई हामीले फेरि आह्वान गरौँ,
र सरकारले जुन किसिमले कोरोनाको डिलिङ गरेको छ, जुन किसिमको ओमनी प्रकरणको कुराहरू छ, यी सारा प्रकरण हामी संसदमा उठाउँ भनेर हामी गर्दाखेरि अब आफ्नो आन्तरिक द्वन्द्वमा व्यस्त भएर हो वा के भएर हो, प्रतिपक्षले त्यति साह्रो चासो लिएन र त्यसमा अगाडि आएन भन्ने कुरा मैले तपाईँलाई एउटा सानो उदाहरणको रूपमा राखेँ हो। अब यो एउटा सुशासनको अघि तपाईँ कुरा गर्दै गर्दा तपाईँले यसको असर चाहिँ संविधानमाथि परिरहेको छ तपाईँले जुन एउटा कुरा बताउँदै हुनुहुन्थ्यो। एकदम सरकारले डेलिभरी दिनु सकेन भनेदेखि, जस्तो सरकारले दिनुपर्ने सामान्यभन्दा सामान्य काम पनि गर्न सकेन भने प्रश्न चाहिँ व्यवस्थामाथि उठ्दो रहेछ। एकदम यही भने र संविधानमाथि प्रश्न उठ्दो रहेछ। मान्छेले ड्राइभरको कुरा सोच्दैनन्, बसले ठोक्यो, टाटा मेट बस थियो ठोक्यो भन्ने कुरा गर्छौँ। त्यो सामान्य मानसिकता हो, संसारभरि मानसिक। त्यसैले यो व्यवस्थामाथि प्रश्न उठ्छ, जबकि दोष वास्तवमा यो व्यवस्थालाई सञ्चालन गर्नेहरूको हो। उहाँहरूले सही किसिमले सञ्चालन गरेको भए यो व्यवस्था नराम्रो होइन, यो व्यवस्था राम्रै भएर गरे हो। तर जुन यसका कमी कमजोरीहरू छ त्यसलाई सच्याएर त्यसलाई मिलाएर सम्पूर्ण रूपमा लिएर यसलाई अगाडि बढेको भए अहिले यो प्रधानमन्त्री केपी ओली ड्राइभर भएको ड्राइभिङ सिटमा बसेको यो जुन बस छ नि ठुलो चाहिँ धेरै प्रधानमन्त्री र उहाँको टिमलाई नै म ड्राइभर मान्छु। यो सिंगल म्यान ड्राइभिङ होइन, किनभने होल क्याबिनेटले ड्राइभ गर्छ। कि प्रचण्डजीलाई पनि ड्राइभिङ सिटमै राख्नुहुन्छ? उहाँ एकदम ड्राइभिङ सिटमा हुनुहुन्छ नि। उहाँले उहाँकै सल्लाह सुझावमा विभिन्न कुराहरू भएको देखिया। जस्तो अहिले प्रदेशकै कुरा गरौँ, उहाँको समेत सहमति छ नि। उहाँ त्यसबाट बाहिर उहाँलाई चाहिँ पन्छाएर एकदम क्लिन चिट दिन मिल्दैन, उहाँ पनि त्यसमा सामेल हुनु। उहाँ पनि ड्राइभिङ सिटमै हो? सब को ड्राइभर, उहाँले त पाइलट र को पाइलट उहाँहरूले आफै भन्ने गरे शब्द हो नि, मैले भन्नै पर्दैन। यो जुन बस तीव्र गतिमा अगाडि बढिरहेको छ नि अहिले, यो तीव्र गतिमा चाहिँ विकासको पथमा कि भ्रष्टाचारको अव्यवस्थाको पथमा कि यो दुर्घटनातर्फ कि अथवा चाहिँ पर चाहिँ एउटा ठुलो राजमार्गमा हिँडिराखेको छ कि कहाँ हिँडिराखेको छ यो बस? हेर्नुहोस्, यो विकासको पथ त के भने मेरो आफ्नो अनुभवले यदि हामी इमान्दारिताका साथ प्रस्तुत भयौँ र आफ्नो स्रोत साधनलाई उपयोग गऱ्यौँ, विकास स्वतः अगाडि बढ्ने बिन्दुमा अहिले देश थियो। अहिले यो कोरोनाले गर्दाखेरि अर्थतन्त्र ध्वस्तै भयो, अथवा त्योभन्दा अगाडि चाहिँ निश्चित रूपमा यो देश थियो। तर विकास त स्वतः अगाडि बढ्ने कुरा थियो, अलिकति मात्र इनिसिएटिभ लिएर बढ्थ्यो। तर अब प्रधानमन्त्रीले मूल विकास, मूल पूर्वाधारको कुरा भन्दा रेल र जहाजको कुरामा उहाँको ध्यान माने उहाँको भनाइ बढी केन्द्रित भयो। अहिले अदल चाहिँ अलिकति कम भएछ त्यो उठाउने कुराहरू, जबकि त्यसमा कतै केही प्रगति देखिएन र यो 5 वर्षमा हुने कुरा पनि होइन, त्यो 2 दशक 3 दशक लाग्छ अरू देशमा पनि हुँदाखेरि ती कुराहरू हुन्। तर मूल चाहिँ हाम्रो पूर्वाधार विकास जुन किसिमले पर्यटनको पूर्वाधार, यातायातको सबभन्दा बढी अमेरिका हेर्नुहोस् प्रोग्रेसमा गएको यातायातको पूर्वाधारमा एक्कासी विकास गरेर गयो। मलेसिया चाहिँ जुन किसिमले अगाडि बढ्यो त्यसको पछाडि पनि यातायातको पूर्वाधार र अरू पर्यटनको पूर्वाधारहरूको एकाएक विकास भएर भएको हो। त त्यो विकासमा हामी जुन गतिले जुन तरिकाले अगाडि बढ्नुपर्ने त्यो देखिएन। अब विकास किन रोक्यो भन्दा एउटा प्रमुख कारण चाहिँ सुशासनको कमी हो। सुशासन भने कार्यान्वयन गर्ने पद्धति। आज पनि पुँजीगत खर्च हाम्रो 21% बढ्न सकेन। अनि कसरी सुशासन हो? जबसम्म पुँजीगत खर्च बढ्दैन कसरी बढी विकास हुन्छ? तर हामीले फेरि यो विकास नहुनुमा चाहिँ हिजो दोष कसलाई दिइरहेका थियौँ भने त्यो मिलिजुली सरकारलाई दिइरहेका थियौँ। एकदम मिलिजुली सरकार छ अनि साझा सहमतिको कार्यक्रम छ, कार्यान्वयन गर्ने बेलामा तानातान हानाहान भयो, सरकार छिटो छिटो ढल्यो, त्यस कारणले हामीलाई बलियो 5 वर्ष चल्ने सरकार देऊ भन्यो नि त, होइन? त्यो अहिले गलत प्रमाणित भएको छ। त्यो गलत किन प्रमाणित भयो भने त्यो बेलामा तानातानले, अरू दलको तानातानले त्यो परिस्थिति निम्त्याउँथ्यो। अहिले आन्तरिक तानातानले, उदाहरणको लागि माघदेखि कोरोना सुरु भएछ, अहिले हामी असोजमा आइसक्यौँ। यो 7-8 महिनामा यो मूल कोरोनासँग युद्ध गर्ने कुरामा सरकारको न कुनै ठोस नीति आउन सक्यो, न अर्थतन्त्र जुन किसिमले धर्मराउँदै गएछ त्यसको बारेमा सरकारको कुनै ठोस सामान्य कुराहरू आएछ। मैले के पनि आएछ भन्न मिल्दैन, त्यो अन्याय हुन्छ। तर जुन ठोस एउटा नीति आउनुपर्ने, यसलाई कसरी सच्याउने, तत्काल के गर्ने, 3 वर्षमा के गर्ने
र 10 वर्षमा के गर्ने भन्ने कुरा जुन आउनु पर्थ्यो त्यो कहीँ कतै के पनि देखिया छैन। हेर्नुहोस् यो कुरा चाहिँ त्यो नदेखिया चाहिँ अलिकति सबल नेतृत्व नभएर हो। जस्तो मैले अस्ति वामदेव गौतमको भाषण सुन्दै थिएँ, यदि म नेतृत्वमा भएदेखि 10 वर्षमा चाहिँ हामी चीनलाई पनि उछिन्छौँ भनेर। होइन, यो आश्वासन दिने कुरामा त उहाँहरूको पहिल्यैदेखिको ठुलो अनुभव छ। आश्वासन दिइहाल्नुहुन्छ, त्यो बोल्दाखेरि धन्न उहाँले चीन भन्नुभएको छ, अमेरिका भन्नु भएन। किनभने पहिला पनि हामीले सिङ्गापुर बनाउँछौँ भन्ने किसिमका आश्वासन आएछन् मेलम्चीको सन्दर्भमा, अहिले पनि हामी मेलम्चीलाई कुर्दैछौँ होइन। त यस्ता आश्वासनहरू मलाई लाग्छ मौखिक आश्वासन दिनभन्दा प्लान राखेर आश्वासन दियो भने जनताले त्यसलाई पत्याउँथे। न त्यो प्लान लिएर आश्वासन अहिले आएछ, न उहाँको कुरालाई कसरी पत्याइदिने भन्ने कुरामा उहाँले विगतमा गृह मन्त्रालय सबभन्दा बढी सम्हाल्नुभयो। त्यो गृह मन्त्रालय सम्हाल्दाखेरि के कमी कमजोरी भएको छ त्यो कुनै दिन तपाईँले मौका दिनुहोस्, म टेबलमा राखिदिउँला। अनि त्यसपछि उहाँको कार्यक्षमता कति छ जस्तो आन्दोलनको कुरा म तपाईँलाई भन्छु, आन्दोलनको कुरा गर्ने हो भने कुनै पनि देशमा शान्तिपूर्ण आन्दोलन हुँदाखेरि पुलिसले टाउको र छातीमा गोली हान्दैन। गोली नै हान्नु पर्यो भने कम्मर मुनि गोली हान्छ। गोली नै हान्नु पर्यो भने पहिला यहाँ फुवाराको प्रयोग म सम्झिन्छु, म 61मा सरकारमा थिएँ, सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलोपल्ट हामीले फुवाराको प्रविधि यहाँ भित्राएर आन्दोलनकारीलाई लाठीचार्ज पनि गर्नुहुन्न, त्यही फुवारा गर्नुपर्छ। तर खै त त्यत्रो आन्दोलन हो, कहीँ भएन। उहाँ गृहमन्त्री हुँदाखेरि हामी प्रधानमन्त्री तत्कालीन स्वर्गीय सुशील कोइरालाजीलाई भेट्न जाँदा अब के गर्ने भने, अब मान्दैन गृहमन्त्री भनेर भन्नुहुन्थ्यो। बिचरा सोझो मान्छे, हाम्रो अगाडि भन्नु नहुने कुरा त्यही पनि उहाँले भनिदिनुहुन्थ्यो। भन्दा त यो गृह सञ्चालन हुँदाखेरि हेर्नुहोस्, राज्यमा द्वन्द्व हुँदाखेरि केही न केही दुवैतिर क्षति हुन्छ, त्यो कुरा हो। तर त्यो क्षति न्यूनतम होस् र त्यसको चाहिँ एउटा तर्कको आधार होस्। तपाईँले चाहिँ मानव अधिकार मैले पूर्ण रक्षा गर्न कोसिस गरेँ, त्यही पनि यति स्लिपेज भयो भन्ने ठाउँ रहोस्, त्यो होइन खोजी खोजी टाउको र छातीमा गोली हान्ने किसिमका कामहरू भएछन्। कसबाट भएछन् भने तत्कालीन जस्तो अब भैरवाको कुरा गर्ने हो भने सशस्त्र पुलिस पुलमा उभिएर बजारमा मरेको खसी र माछालाई गोली हानेको छ, त्यही क्रममा त्यहाँ 10 जना मान्छे मरे। हेर्नुहोस्, गएर गोली हानेको झ्यालभित्र भएको एउटा 15 वर्षीय किशोरी जसले चिया बाँड्दै थिए त्यहाँ भित्र गेस्टहरूलाई, उसलाई गोली लगाएर मरेको माछा र खसी झुन्ड्याएको खसी मासु बेच्नलाई त्यहाँ गएर गोली लगाएको। अब उहाँहरूले थाहै पाउनु भएन कि आन्दोलन गर्ने ठाउँ यही हो, यी आन्दोलनकारी हुन् कि बजारमा मासु किन्न आउने मान्छे हुन्, तरकारी किन्न आउने मान्छे हुन्, थाहै पाएन। त्यसरी गोली चल्यो र गिरीशचन्द्र लालको रिपोर्टमा त्यो कुरा स्पष्ट रूपमा लेखेको छ। त यो कमी कमजोरी जुन भयो त्यसको पछाडि को त? त्यसलाई कमी कमजोरीको जिम्मेवार उहाँले आफै गराएको हो भन्ने म भन्दिनँ, किनभने मसँग प्रमाण छैन। तर त्यसलाई न्यूनता गर्न सक्ने त उहाँको कार्यक्षमताले गर्थ्यो नि त, त्यो त गरेन, त्यो त भएन। भनेको उहाँको क्षमता पनि त्यो उहाँको जुन कुरा उहाँले भनिराख्नु भएको छ कि म यसलाई चीनभन्दा अगाडि लगिदिन्छु, अब त्यो कुन कुरामा लगिदिनुहुन्छ चीनभन्दा अगाडि मलाई थाहा छैन। कोरोनामा त पुगिहाल्यो, अरू कुरामा चाहिँ हो, बस चीनलाई हामीले पार गर्यौँ। नेकपा भित्रको चाहिँ त्यहाँभित्रको आन्तरिक किचलो 2 गुट 3 गुट 4 गुट कतिवटा गुट छ उहाँहरूको, त्यो कारणले चाहिँ यो सरकारले प्रगति गर्न नसक्या हो? गुटलाई दोष दिएर यो सरकार अगाडि बढ्दैन, माने पन्छाउन सक्दैन। गुटको केही न केही रोल होला। तर यो सरकार ओलीजी र प्रचण्डजीको रस्साकसी यो 4-6 महिना यतादेखि तपाईँ हामी जुन देखिराखेका छौँ, यसले पनि त सरकारलाई काम गर्नको लागि बाटो त छेकिराखेका छ। होइन, ठिक छ, सरकारले बाटो छेके पनि ओलीजीको इच्छा विरुद्ध त केही पनि निर्णय भएको छैन नि। अर्थात् ओलीजी त्यो गुटमा सबभन्दा शक्तिशाली हुनुहुन्छ। त्यो गुटमा पार्टीभित्र सबभन्दा शक्तिशाली उहाँले दिएर प्रचण्डजीले पाएको हो नि त। गुटमा सबभन्दा शक्तिशाली ओलीजी हुनुहुन्छ भने सरकार चलाउनमा, सरकारको कार्यक्षमता देखाउनमा, सुशासनमा, भ्रष्टाचार रोक्नमा पनि त्यत्तिकै कार्यक्षमता देखिनुपर्ने नि। अनि गुटले रोक्यो भनेर त्यो पन्छाउने कुरा गुटले रोक्या होइन, उहाँको इच्छा शक्ति जता लाग्यो त्यता त उहाँ सफल भएर जानुभएको छ नि। उहाँले दोस्रो पल्ट चाहिँ ट्रान्सप्लान्ट गराउनु हो, उहाँको इच्छा शक्ति थियो, मजाले हिँड्नु भएको छ। सरकार
को जुन बाटोमा सरकारलाई हिँडाउन उहाँको इच्छा शक्ति थियो त्यसमा त राम्रै हिँडाउनु भएको छ, तर जहाँ चाहिँ सुशासनको कुरामा, भ्रष्टाचार रोक्ने कुरामा उहाँको इच्छा शक्ति हामीले देखेका छैनौँ। अब उहाँको प्लानमा होला, उहाँको कोठामा होला, तर बाहिर नदेखेसम्म त हामीले त्यसलाई रियलाइज गर्न मिल्दैन। भनेको तपाईँको अनुभवमा चाहिँ प्रधानमन्त्री केपी ओलीले जहाँ टार्गेट गर्नुभयो अथवा जुन कुरालाई लक्ष्य साध्नुभयो त्यो हासिल गरेकै छ, त्यसलाई गुटुपगुटले रोक्न सकेका छैन। मलाई एउटा उदाहरण दिनुहोस् न, गुटुपगुटले गर्दाखेरि उहाँले यो कुरा लागू गर्न भनेपछि पार्टीभित्र चाहिँ प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले अथवा वामदेव गौतमले रोके भन्ने कुरा, यो तर्कसँग तपाईँ सहमत हुनुहुन्न? उहाँहरूले रोकेर उहाँको कार्यक्षमतामा फरक भयो भन्ने कुरा विश्वास गर्न लायक होइन। यो समूहले चाहिँ सरकार ढालिदिन्छ कि सरकार चाहिँ तलबितल पर्छ कि सरकार बदलिदिन्छ कि भन्ने भयले प्रधानमन्त्रीले राम्रोसँग काम गर्न नसक्नु भयो त त्यसपछि? भयले गर्न सक्नु भएन भने त आखिर त्यो गुट त सफल भएन। त्यो यदि त्यो गुटको लक्ष्य, त्यो गुटको लक्ष्य ओलीजीलाई फाल्ने नै थियो, ओलीजीलाई दबाब दिएर ओलीजीलाई सच्याउने थियो अथवा ओलीजीलाई फाल्ने नै थियो, त्यो गुटलाई थाहा होला। तर जे देखियो अहिले टेबलमा, ओलीजीलाई दबाब दिएर ओलीजीलाई सच्याउने र दुई चारवटा कुरा, केही महत्त्वपूर्ण मन्त्रालयहरू, केही के अरे पार्टीको काम, यी कुराहरू ओलीजीको पकेटबाट आफ्नो हातमा लिने मात्रै त्यो दबाब थियो भन्ने किसिमले यो फाइनल ल्यान्ड गरेको हो। हेर्नुहोस् यो कुरा, यसको अन्तिम परिणति तपाईँले हेर्नुभयो भने पार्टीको कार्यकारी जुन उहाँले मौखिक रूपमा पहिला पनि दिनुभएको थियो, अहिले चाहिँ उहाँले लिखित रूपमा दिनुभएको छ अथवा त्यो व्यावहारिक रूपमा त्यो अगाडि गइरहेछ। र अब अरू गुटुपगुटका मान्छेहरू, प्रचण्डजी लगायत अरू गुटुपगुटका मान्छेहरू एक दुईटा महत्त्वपूर्ण मन्त्रालयहरू उहाँले इच्छाइएको व्यक्तिलाई दिलाउन सफल हुनुभयो। त्योभन्दा बढी त्यो पद्धतिमा सरकार हिँड्नुपर्छ, यो कुरा यो सरकारको कमजोरी हो, भोलि यसरी सच्चिएर हिँड्नुपर्छ भन्ने कुरा त त्यो गुटुपगुटले कहीँ केही गरेका छैन। भनेपछि त्यति ताकत, त्यति ल्याकत चाहिँ त्यो गुट उपगुटको छैन कि प्रधानमन्त्री केपी ओलीलाई यहाँ खुट्टा राख्नुहोस् भने यहाँ राख्ने, यता हिँड्नुहोस् भने यता हिँडाउन सक्ने त्यो ताकत छैन। एउटा उखान छ, एभ्रिथिङ इज वेल द्याट एन्ड्स वेल। अब जुन किसिमले यो परिणति अन्तिम भएको छ त्यस हिसाबले सोच्दाखेरि तपाईँले राखेका कुरोमा म सहमत छु। प्रधानमन्त्री नै हावी हुनुहुन्छ त्यहाँ अहिलेसम्म, तर उहाँले पर्फर्मेन्स दिन नसक्नुको पछाडिको कारण चाहिँ के रह्यो त? त्यसपछि मैले भने नि, उहाँको इच्छा शक्ति जता भएछ त्यो उहाँले गर्न सक्नु भएको छ। अब त्यो कुरो त उहाँले जति राम्रोसँग भन्नु, उहाँले इफेक्टिभ टिम पाउन सक्नु भएन कि उहाँले चाहनु भएन कि इफेक्टिभ टिम? मैले देखा के भने एमालेमा 1 से 1 सक्षम मान्छेहरू छन्, तर ती सक्षम मान्छेहरू ओलीजीको क्याबिनेटमा थिएनन् र विभिन्न ठाउँमा त एकदम राम्रो चलेको थियो, तर केही ठाउँ यस्तो थियो जहाँ ठुलो भ्याकुम देखिया होइन। तर क्याबिनेटमै पनि त इफेक्टिभ टिम त छ नि त, घनश्याम भुसाल, मैले तपाईँलाई प्रदीप गेवाली जस्ता नेता, तपाईँले नाम लिएर भन्नुभयो, म नाम लिन चाहिन, तर तैपनि सर्टेन कमजोरहरू नभएको भए, सर्टेन कुराहरूको कमी कमजोरी नभएको भए, जुन ल्याप्सेसका कुरा हामीले गरिरहेछौँ त्यो त ओलीजीले अपरेट गर्ने होइन नि त, उहाँको टुलले अपरेट गर्ने हो। त्यो टुल त्यहाँ फेल भयो। जस्तो मैले अघि गृहको कुरा, त्यो बेलाको मैले वामदेवजीको नाम लिएँ, त वामदेवजीको टुलले त्यो फेलियर गरे हो नि। वामदेवजीले हिँबाट बन्दुक त चलाएको होइन नि, उहाँको टुलले त्यहाँ गरेको हो। त्यो टुलको कमी कमजोरी प्रधानमन्त्रीजीको टुलले त्यसलाई जुन फिल्डमा काम भएन, सुशासनकै कुरा मैले गरेँ, जुन फिल्डमा काम भएन त्यो फिल्डमा प्रधानमन्त्रीजीको कमी कमजोरी रहेकै मान्नुपर्छ हामीले। किनभने यो कमजोरी कुन हदसम्मको कमजोरी? कतिपय मानिसहरू चाहिँ यो सरकार फेलियर भइसक्यो भनेर पनि भन्दछ। हेर्नुहोस्, अब सुशासन रहेन, अर्थतन्त्र धर्मरायो, जनताको स्वास्थ्यसँग खेलवाड भइरहेको, जनताको स्वास्थ्यमा सोझै प्रहार गरेको कुरा नियन्त्रण हुन सकेन भने यो सरकारलाई सफल कसैले पनि मान्दैन। त्यसैले निश्चित रूपमा यो सरकार सही दिशामा जान सकेन, सफल हुन सकेन। कोरोना विरुद्धको 4-4 महिनाको लकडाउनमा पनि हामीले कहाँ हटस्पट छ हामीले गर्न सकेनौँ। काठमाडौँ जस्तो ठाउँमा, राजधानी जस्तो संवेदनशील ठाउँमा जुन भोलि चाहिँ पर्यटनको अहिले चाहिँ भिडभाड हुन्थ्यो, यदि हामीले हटस्पट त्यही बेलामा लोकेट गर्न सकेको भए त्यो बेलामा सरकारको मन्त्रालयले त गर्न सकेन। त्यो कुरालाई
इफेक्टिभली ल्याउन सकेन। जुन कुरा आज गरिरहेछ त्यो कुरो 4 महिना अगाडि किन गरेन? हामीसँग लगानी छैन भनेर हुन्छ? आज कहाँबाट लगानी आइरहेछ? कसैले डोनेट गरे त होइन, कसैले डोनेटै गरे हो भने त्यही बेलामा किन डोनेसन मागेन भन्ने कुरा त यो सरकारको कार्यक्षमता, यो हटस्पटलाई सही रूपमा गरेको भए आज कोरोनासँग प्रत्येक नेपाली युद्ध लड्न सक्षम हुन्थ्यो यदि हटस्पट सबै ठाउँमा हामीले लोकेट गरेको भए। अब यो जुन कुरा अघि नै पनि तपाईँले जोड्नुभयो, यदि सरकारले सुशासन दिन सकेन भने प्रश्न चाहिँ व्यवस्थामाथि उठ्छ एकदम। अहिले प्रश्न व्यवस्थामाथि उठ्न थालेको तपाईँलाई महसुस भएको छ? निश्चित रूपमा सामान्य जनतालाई के थाहा यो गणतन्त्रले के दियो र हामीलाई भन्ने कुरा त भनिरहेछन् मान्छेले। यो दोष गणतन्त्रको होइन। ए बाबा, सबभन्दा राम्रो बिरयानी बासमती चामलको बन्छ, कुक नराम्रो भने त त्यो डढाइदिन्छ, गनाउँछ त्यो बासमती चामल पनि। त यो बासमती चामलको दोष होइन, कुकको दोष हो। अब यो जुन पब्लिकमा अलिकति बिस्तारै एउटा निराशा देखिएको छ, बिस्तारै अब त अघि तपाईँले भनिहाल्नु भने कोरोनाको काल छ, मान्छेले रोजगारी गुमाएको छ, एकदम हैन, बेरोजगार भएको छ मानिसहरू, एकदम अर्थतन्त्र धर्मराएको छ, पर्यटन सबै काम ठप्प छ, उद्योग ठप्प छ, निर्माण कार्य ठप्प छ, माने पूर्वाधार विकासको काम ठप्प छ। मानिसहरू रुन नसकेर मात्र मन्द मन्द मुस्कान गरिरहेका छन्, रोइरहेको ठाउँमा तपाईँको क्यामेरा र हाम्रो दृष्टि पुग्न सकेका छैन, रुन चाहिँ रोइरहेछ। अब यो अवस्थामा त मानिसहरू त निराशाले त के ल्याउँछ? अनास्था ल्याउँछ। अनास्थाले के ल्याउँछ? विद्रोह ल्याउँछ। निश्चित रूपमा विद्रोह ल्याउँछ र यो कुरालाई समयभित्र सच्याइएन भने अहिले त्यो दुर्घटनाको जिम्मेवार हामी सबै हुन्छौँ, तर यो सबभन्दा बढी यो सरकार। अहिले कतिपय मानिसहरू चाहिँ यो तेस्रो जनआन्दोलनको पर्खाइमा छ यो राष्ट्र, अब एकदम चल्दैन, टिक्दैन। तेस्रो जनआन्दोलनको लागि वातावरण तयार गर्ने काममा यो सरकारले सहयोग गरिराखेको छ र त्यसको मूलभूत कुरा माथिदेखि तलसम्म सिंहदरबारको भ्रष्टाचार पुग्या हो। जनताले प्रत्यक्ष आँखाले देखिरहेछन् यो भ्रष्टाचार भइरहेछ। सबै ठाउँमा म भन्दिनँ, 2, 4, 5%, 10% चाहिँ इमान्दार पनि होलान्, तर अधिकांश जनताले आफ्नै आँखाले नाङ्गो भ्रष्टाचार आफ्नै नाङ्गो आँखाले खुट्याइरहेछन् र उनीहरूको बोली बिकिरहेको छैन, उनीहरूको बोली हिसाबले केही हुन सकेका छैन। त्यो परिस्थिति छ। त त्यो कहाँनिर लैजान्छ? यस्तो पनि हो, यो व्यवस्थै ठिक छैन भन्ने कुरा यदि आवाज उठ्यो भने हामीले, मैले तपाईँको अगाडि तर्क राखे जस्तो त्यो जनताको बिचमा तर्क राखेर त्यसलाई रोक्ने स्थिति हुँदैन। त्यति बेला तर्कले काम गर्दैन। किनभने मान्छेको मस्तिष्कले एउटा कुरोलाई ग्राह्य गर्यो भने त्यो गलत भए पनि त्यसमा अगाडि हिँड्छ। जब भिड तपाईँको सामुन्नेमा आउँछ नि, होइन, त्यहाँनिर सामान्य तर्क, भद्र शब्दहरू, होइन, अनुसार काम लाग्दैन। कुनै कुराले पनि तर्कले काम लाग्दैन। कामले मात्रै काम लाग्ने हो, डिलिभरी टु दि पिपुलले मात्रै काम लाग्ने हो। त्यो कुरामा अझ पनि मैले लेटेस्ट कोरोनाको कुरामा यो चाहिँ तपाईँको भिडतर्फ एउटा ठुलो भिड छ, त्यसतर्फ गइरहेका छ यो बस। अघिको जुन हामीले कल्पना गरेको बस, जसलाई एकदम प्रधानमन्त्रीले यो दुर्घटनातिर गइरहेछ। प्रधानमन्त्रीजीको टिमले समयभित्र यसको दिशा परिवर्तन, क्षमता परिवर्तन, इन्जनको सदुपयोग गर्ने काम समयभित्र भएन भने यो दुर्घटनाबाट रोक्न गाह्रो हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् प्रकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद र सगरमाथा टिभी परिवारलाई पनि जसले मलाई मेरो विचार राख्ने मौका दियो। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकजना वरिष्ठ राजनीतिज्ञ सर्वेन्द्रनाथ शुक्लासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यसै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।